नमस्ते सम्पूर्ण मित्रहरुमा सजेसन टेक्नोमा यहाँले स्वागत छ। आज पनि स्पेशल इम्पोर्टेन्ट भिडियो लिएर तपाईहरुमा डेलिभरी गर्नको लागि उपस्थित भइसकेको छु। जति पनि मित्रहरु हुनुहुन्छ तपाईहरुले आफ्नो टिकटक चलाउनुहुन्छ यानी कि टिकटक भिडियो अपलोड गर्नुहुन्छ उहाँहरुको लागि एकदमै स्पेशल भिडियो रहेको छ। तपाईहरुले आफ्नो टिकटक अकाउन्टमा भिडियो अपलोड गर्नुभयो, अपलोड गरिसकेपछि तपाईको टिकटक भिडियोमा कमेन्टहरु आउँदैनन्। कमेन्टहरु आउने बनाउनलाई कसरी सेटिङ अन गर्ने प्लस सोही टिकटक अकाउन्टमा भिडियो अपलोड गर्नुभयो, अपलोड गरिसकेपछि तपाईको टिकटक भिडियोमा नाना थरीका अनेक थरीका कमेन्टहरु आउन थाले, ती कमेन्टहरु नआउने बनाउनलाई त्यो सेटिङ कसरी अफ गर्ने यस विषयमा तपाईहरुलाई म जानकारी दिनेछु। भिडियोले स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। भिडियोले स्किप गरी हेर्नु भने बुझ्न एकदमै गाह्रो हुन्छ। के तपाईहरुले पनि आफ्नो टिकटक भिडियोमा कमेन्टहरु आउने बनाउन चाहनुहुन्छ यानी कि नाना थरीका कमेन्टहरु आउँछन्, ती थरीका कमेन्टहरु नआउने बनाउन चाहनुहुन्छ? यदि बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला अनि लाइक अनि सब्स्क्राइब गरिदिनु होला, किनकि आउँदो दिनहरुमा यस्तै खालका टिप्स एन्ड ट्रिक्स भिडियोहरु मैले अपलोड गरेर तपाईहरुले सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। अब लागौं ढिला नगरी विषयवस्तुतिर। विषयवस्तु सुरु गर्नु भन्दा पहिले तपाईहरु मेरो च्यानलमा पहिलो चोटी भिजिट गर्दै हुनुहुन्छ भने सपोर्टको लागि एक लाइक एक सब्स्क्राइब गरिदिनु होला। यति गरिसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा जानुहोला। होम स्क्रिनमा गइसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा एक टिकटक एप्स होला। जस्ट सिम्पली यसलाई टच गरिदिनु होला। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेको होला। मैले आफ्नो टिकटक अकाउन्टलाई लकआउट गरेर राखेको थिएन, त्यही भएर डाइरेक्ट मेरो यस्तो खालको इन्टरफेस खुलिसकेको छ। यदि तपाईले आफ्नो टिकटक अकाउन्ट लकआउट गरेर राख्नु भएको छ भने लगइन गर्नुहोला। लगइन गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्नेछ र यस्तो खालको इन्टरफेस खुलिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सबभन्दा तलपट्टि धेरै खालका इन्टरफेसहरु देख्न सक्नुहुन्छ। फर्स्टमा देख्न सक्नुहुन्छ होम, फ्रेन्ड अनि प्लस आई बटन, इनबक्स अनि त्यसपछि लिएर प्रोफाइल। जस्ट सिम्पली हामीले यसलाई टच गर्नुपर्ने हुन्छ। टच गर्नुभन्दा पहिले म तपाईलाई के जानकारी दिन्छु भने हामीले आफ्नो टिकटक अकाउन्टमा भिडियो अपलोड गर्यौं र अपलोड गरिसकेपछि हाम्रो टिकटक भिडियोमा कमेन्टहरु आउँदैनन्। ती कमेन्ट आउने सेटिङ कसरी सेटिङ अन गर्ने र सोही टिकटक अकाउन्टमा भिडियो अपलोड गर्यौं र अपलोड गरिसकेपछि नाना थरीका अनेक थरीका कमेन्टहरु आउन थाले र ती कमेन्टहरु आउने सेटिङ कसरी अफ गर्ने यस विषयमा तपाईहरुलाई म जानकारी दिनेछु। र यति गरिसकेपछि राइट साइडमा सबभन्दा तलपट्टि रहेको छ प्रोफाइल। जस्ट सिम्पली यहाँनिर टच गरिदिनु होला। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्नेछ। अब हाम्रो टिकटक अकाउन्टको प्रोफाइल खुलिसकेको छ, तपाईको पनि प्रोफाइल खुलिसकेको होला। र यति यहाँसम्म आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ राइट साइडमा सबैभन्दा माथिपट्टि 3 डट लाइन, सिम्पली यसलाई एकचोटी टच गरिदिनु होला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ टिकटक अकाउन्टको 3 सेटिङ रहेका छन्। यहाँनिर हामीले 3 सेटिङ मध्ये हामीले एक सेटिङ चुज गर्नुपर्ने हुन्छ। फर्स्टमा देख्न सक्नुहुन्छ क्रिएटर टुल्स अनि त्यसपछि माई क्यूआर कोड अनि त्यसपछि लिएर सेटिङ एन्ड प्राइभेसी। सिम्पली हामीले लास्टमा रहेको छ सेटिङ एन्ड प्राइभेसी, यसलाई एकचोटी टच गरिदिनु होला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ धेरै खालका इन्टरफेसहरु, तर हामीले धेरै खालका इन्टरफेस देखे पनि तर हामीले एक सेटिङ हामीले एक अप्सन चुज गर्नुपर्ने हुन्छ। यहाँसम्म आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ फर्स्टमा अकाउन्ट एन्ड प्राइभेसी। अब हामीले प्राइभेसी सेटिङलाई चुज गर्नुपर्ने हुन्छ। सेकेन्डमा देख्न सक्नुहुन्छ प्राइभेसी सेटिङ। जस्ट सिम्पली यसलाई एकचोटी टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस आइसकेपछि थोरै स्क्रल डाउन आउनु होला। आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ फर्स्टमै कमेन्ट भनेर भन्छ। जस्ट सिम्पली यसलाई एकचोटी टच गरिदिनु होला। टच गरिसकेपछि फेरि पनि यस्तो खालको इन्टरफेस खुल्नेछ, कमेन्ट अनि त्यसपछि एभ्रीवन भन्छ। जस्ट सिम्पली यसलाई हामीले एकचोटी टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि अब यस्तो खालको इन्टरफेस खुलेको होला तपाईको मोबाइलको होम स्क्रिनमा। र यस्तो खालको इन्टरफेस खुलिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईले आफ्नो टिकटक भिडियो अपलोड गर्नुभयो र अपलोड गरिसकेपछि मेरो टिकटक भिडियोमा सबैले कमेन्ट गरून् भन्न चाहनुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ यो एभ्रीवनमा तपाईले टिक लगाउनु होला। टिक लगाइसकेपछि तपाईको टिकटक भिडियोमा सबैले पब्लिक अनपब्लिक फ्रेन्ड अनफ्रेन्ड फलो अनफलोअरले तपाईको भिडियोमा कमेन्ट गर्न सक्छन्। यदि तपाईले आफ्नो टिकटक भिडियोमा फलोअरले मात्रै फ्रेन्डले मात्रै कमेन्ट गरून् भन्न चाहनुहुन्छ भने यहाँनिर सेकेन्डमा रहेको सिम्पली यसलाई टच गर्नु होला। र टच गरिसकेपछि तपाईको अप्सनमा यस्तो खालको रेड खालको देखायो भने तपाईको
फलोवरले मात्रै फ्रेन्डले मात्रै तपाईले त्यहाँनिर कमेन्ट गर्न सक्छन्। र अर्को यहाँनिर देख्न सक्नुहुन्छ तपाईले टिकटक भिडियोमा अपलोड गर्नुभयो र अपलोड गरिसकेपछि तपाईको टिकटक भिडियोमा नाना थरीका अनेक थरीका कमेन्टहरू आउन थाले। तर त्यो कमेन्ट आउने सेटिङ कसरी अफ गर्ने त यहाँनिर देख्न सक्नुहुन्छ सबैभन्दा तलपट्टि यहाँनिर नो अन। जस्ट सिम्पली यसलाई एकचोटि टच गर्नु होला। टच गरिसकेपछि अब यहाँनिर रेड कलर देखाइसकेको छ सिम्पली यहाँनिर। अब यहाँनिर तपाईको टिकटक भिडियोमा कसैले पनि नराम्रो कमेन्ट पनि गर्दैनन् र तपाईको टिकटक भिडियोमा कमेन्ट पनि आउँदैनन्। यदि तपाईले टिकटक भिडियो अपलोड गर्नुभयो, अपलोड गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईको टिकटक भिडियोमा कमेन्ट आउँदैनन्। किन आउँदैनन् त यहाँनिर देख्न सक्नुहुन्छ नो अनमा तपाईको सेटिङ सेट भएको होला। अब तपाईको टिकटक भिडियोमा सबैले मलाई कमेन्ट गर्यो भन्ने चाहनुहुन्छ भने यहाँनिर सबैभन्दा माथिपट्टि देख्न सक्नुहुन्छ सिम्पली यसलाई टच गर्नु होला। र टच गरिसकेपछि अब रेड कलर देखाइसकेको छ। अब हाम्रो सेटिङ अन भइसकेको छ। हाम्रो टिकटक भिडियोमा सबैले अब कमेन्ट गर्छन्। र यति गरिसकेपछि तपाईले यो भिडियो हेरिसकेपछि र यति सिस्टमहरु यहाँसम्म आइसकेपछि तपाईले जानिसक्नु होला। र भिडियो कस्तो लाग्यो, भिडियो मन परे लाइक अनि सब्स्क्राइब गरिदिनु होला भन्दै थ्यांक्स फर वाचिङ।